नमस्कार मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समिति सदस्य एवं मध्य प्रदेशका प्रदेश सभा सदस्य मनिष सुमन सप्रति मलाई कार्यक्रममा स्वागत स्वागत छ कार्यक्रममा धन्यवाद जसरी कि जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी सङ्घीय परिषद र केन्द्रीय समितिको बैठक बस्यो हालै सम्पन्न भएको छ यसमा के के निर्णयहरू भयो त जसपा नेपालको तेह्र गतेदेखि नै फाल्गुनको तेह्र गतेदेखि नै कार्यकारिणी समितिको बैठक भइरहेको थियो त्यसपछि तपाईँलाई सङ्घीय परिषदको बैठक फाल्गुन अठाइस गते भयो र केन्द्रीय कार्य समितिको बैठक फाल्गुन उन्तिस र तिस गते भयो सबै बैठकले आआफ्ना निर्णय गरे तर समग्रमा भन्नुपर्दा हामीले स्थानीय तह निर्वाचन निर्देशिका पारित गऱ्यौँ अनुसार जनता समाजवादी पार्टी औपचारिक रूप स्थानीय स्थानीयतः निर्वाचन में होमी दोसों बने हमीसामयिक राजनीतिक प्रतिवेदन संबंधी निर्णय ग्यौं तो पास ग्यौं तेसरो विधानधिवेशन को निर्णय गये साठ को, को एक रुई गते विधान अधिवेशन करने निर्णय गये जिस सांगठनिक प्रस्ताव अर्थात पार्टी का प्रत्येक केन्द्रीय सदस्य आफूले रोजेको एउटा पालिकामा स्थानीय त निर्वाचन निर्देशिका अनुसार खटन पटन गर्नुपर्ने उम्मेदवार चयनदेखि लिएर सबैमा भूमिका निर्वाह गर्नुपर्ने त्यो गऱ्यौँ र त्यसपछि केन्द्रीय कार्यकारणी समितिका निर्णयहरू अनुमोदन गऱ्यौँ त्यो भनेको मुख्यालय बनाउने निर्णय निर्वाचन आयोगमा दुईवटा साथी पठाउने निर्णय निर्वाचन आयोगसँग तालुकात राख्नको लागि त्यस्तै तपाईँलाई समायोजनका बाँकी कार्यहरू आगामी दस दिनभित्र सम्पन्न गर्नुपर्ने निर्णय यी सबै निर्णयहरू गर्दै हामीले बर भव्यताका साथ भनौँ करिब पन्ध्र सत्र दिन बैठकै बैठक गरेर बैठकहरू समाप्त गरे हजुर भनेपछि जसपाभित्र जुन समस्याहरू देखेको थियो अथवा पार्टीमा विवाद छ पार्टी विभाजन हुनेतर्फ गयो भन्ने किसिमका जुन आशङ्काहरू थियो त्यो सबै अब त्यो बैठक यी बैठकहरूले निरूपण गर्यो अब त्यस्तो देखिएको त हामीले त देख्नै पाएका थिएनौँ पार्टी साँच्चै सामूहिक नेतृत्व समावेशी नेतृत्व जनविधानसम्म तरिकाले चलाउँ भन्ने कुराहरू त साथीहरूले उठाउनु भएको थियो तर दुनियाँमा भएको हल्ला जस्तै पार्टी फुट्यो रे फुट्नै आँट्यो रे दुई टुक्रा भयो रे चिरा भयो अरे एमसिसीले बर्बाद पार्यो रे भन्ने जस्ता कुराहरू साँच्चै पार्टीको भित्र थिएन तर भएका रतिभर कुनै साथीको त्यस्तो तुस थियो भने पनि बैठक सम्पन्नताले भव्यतापूर्वक सम्पन्नताले ती सबै कुरालाई निरूपण गर्दै समाप्त पारेर गयो हजुर तर जसरी कि अब ती समस्याहरू जुन भनिएका थिए तपाईँले ती समस्याहरू थिएन जुन भन्नुभयो ती समस्याहरू अन्तत समाधान गर्न सकिएन जसका लागि समाधानका लागि अब मुख्यालय समिति भनेर गठन भएको छ त्यसको उद्देश्य त्यही त हो नि मुख्यालय तपाईँलाई चाहिएकै थियो नचाहिएको होइन कस्तो भनेपछि कार कार्यकारणी समितिको सदस्य सदस्यसङ्ख्या तैतिस छ केन्द्रीय कार्य समितिको सदस्य सङ्ख्या पाँच सयभन्दा बढी छ यस्तो आलोकमा तपाईँलाई ती समितिहरूको बैठक चाहेको बखत तुरुन्त बस्न सकिन्न यस्तो अवस्थामा निर्णय गर्नुपर्नेको लागि सानोभन्दा सानो एउटा युनिट चाहिन्छ त्यो युनिट भनेको हामीले मुख्यालय जसलाई अङ्ग्रेजीमा हेड क्वार्टर भनौँ त्यो मुख्यालय गठन गऱ्यौँ त्यो सामूहिक नेतृत्व र समावेशी नेतृत्वमा चल्ने पार्टी जनता समाजवादी पार्टी हो पहिला पनि हाम्रो पार्टीमा तिनजना नेता स्थापित रूपले हुनुहुन्थ्यो ती भनेको एउटा खस समुदायबाट डाक्टर बाबुराम भट्टराई मधेसी समुदायबाट माननीय उपेन्द्र यादव र जनजाति समूहबाट आदिवासी जनजाति समूहबाट अशोक राई यी तिनजना नेता पार्टीका शीर्षस्थ नेता हुन् त्यही तिनैजनालाई अब सामूहिक रूपमा तपाईँहरू निर्णय गर्नुहोला बरु एउटा माइन्युट राख्नु होला त्यतिकै फोनमा गरेको सल्लाह अनुसार होइन कि एउटा माइन्युट रजिस्टर राखेर उपस्थिति गरेर निर्णय नै होला भनेर हामीले औपचारिकता दिउँ त्यसलाई मुख्यालयलाई त्यो पहिलेदेखि पनि थियो पार्टी सामूहिक समावेशीतामा विश्वास राख्दछ भन्ने कुरो व्यवहार र चरित्रले पनि देखाउनु पर्दछ जसपाले मुख्यालय गठन गरेर देखायो हजुर तर जुन सामूहिक निर्णय अथवा सबैको छलफल गरेर अथवा बैठक बस्नुपर्ने पनि कति दिनसम्म नबसेको जुन गुनासोहरू थियो खास गरी अब डाक्टर बाबुराम भट्टराई पक्षतिरको ती कुराहरूलाई समाधान गर्नका लागि अथवा जुन अब उपेन्द्र यादव एकल नेतृत्व मात्रै गर्न थाल्नुभयो लगायतका जुन कुराहरू त थियो नि त्यस्तो त्यस्ता आरोपहरू एकल नेतृत्वको छैन जनता समाजवादी पार्टी सामूहिक नेतृत्वमै चल्ने गरेको छ सानोभन्दा सानो कुरा पनि हामीले बैठक गरेर बैठकको निर्णय प्रक्रियालाई स्वीकार गरेर र निर्णयअनुसार नै माइनोट साइनुट गरेरै हामीले निर्णय गर्ने गरेका गरे छौँ कदन कदाचित कहिलेकाहीँ एकदम हतारमा गर्नुपर्ने हुन्छ त्यस्ता हतारमा गरिएका निर्णयहरू पनि पारदर्शी ढङ्गले होस् भनेर तिनजना नेतालाई हामीले सामूहिक जिम्मेवारी सुम्प्यौँ त्यही जुन तिनजना नेताको त्यो समितिलाई मुख्यालय भनेर इङ्गित गरियो जसरी पार्टीको विधानमा अब दुई अध्यक्ष प्रणाली थियो त्यसका विषयमा केही चर्चाहरू चल्यो कि त्यो अब जुन परिस्थितिमा निर्माण भएको थियो जसपा त्यो त्यति बेलाको लागि मात्रै आवश्यक थियो अहिले आवश्यक छैन भन्ने किसिमको कुराहरू विषय त्यस्ता विषयहरू थियो कार्यकारणी समितिमा दुईवटा अध्यक्ष थियो दोस्रो अध्यक्ष के गर्ने भन्ने कुरो धेरै पहिले उठेको हो नउठेको होइन तर होइन उहाँहरू छोडेर जाँदा महन्तजी त्यो स्व अध्यक्ष हुनुहुन्थ्यो महन्तजी पार्टी परित्याग गरेर अन्य पार्टी लोसफा भन्ने पार्टी गठन गरेपछि पद का। सो पद साँच्चै रिक्त छ हामी कहाँ उठेको नउठेको होइन तर हामीले पछि यसो हेऱ्यौँ अब यो अध्यक्ष कसैलाई बनाउने अथवा यो पद राख्ने नराख्ने कुरो कुनै वैधानिक निकायबाट टुङ्ग्याउँ त्यो भनेको विधान अधिवेशन हो विधान अधिवेशन तपाईँलाई असाठको एक र दुई गते आसन्न छ असाठको एक र दुई गते अब देशभरिका कार्यकर्ताले मिलेरै विधान अधिवेशन गर्ने हो सो विधानले पनि पार्टीमा दुईवटा अध्यक्षको व्यवस्था स्वीकार गरेको छ भने दोस्रो अध्यक्ष बन्ला यो त निहायत महन्त ठाकुरजीको सम्मानको लागि यो अध्यक्ष पद क्रिएट गरिएको थियो उहाँ गएपछि त यसको औचित्य रहेन हजुर भनेपछि त्यस्ता मागहरू उठ्यो भने त्यो पार्टीको लागि आवश्यक छ कि छैन किनभने अध्यक्ष जुन बहुअध्यक्ष अथवा दुई अध्यक्ष प्रणाली असफल भइसकेको तपाईँहरूले भोगिसक्नु भएको छ यो अब आवश्यक छैन पहिला पनि आवश्यक थिएन अब पनि आवश्यक छैन अब यो पद रहिरह्यो भने विधान अधिवेशन पश्चात पनि रहिरह्यो भने अर्को अध्यक्ष खोजौँला अहिले चाहिँ त्यो आवश्यकतै देखिएन तसर्थ यसको कुनै औचित्य रहेन बरु सोहीको समावेशी सामूहिक नेतृत्व हुनुपर्दछ भन्ने उद्देश्यका साथ हामीले त्यसैको सापेक्षमा मुख्यालय गठन गरेका छौँ त्यो मुद्दा मुख्यालय भनेको त्यस्तै अध्यक्षीय अधिकार अध्यक्षी, भएको मुख्यालय हो त्यसले पार्टीको बैठकहरूको अभावमा केन्द्रीय कार्यकारिणी समितिको बैठकको अभावमा पार्टीको सबै सानो ठुलो निर्णय गर्न सक्ने अधिकार उनले प्राप्त गर्यो हजुर अब जसरी एकातिर जसपा आ, को बैठकहरू पनि भयो जसपाभित्र जुन गुट अथवा जुन समूहहरू पनि भनिएको थियो बाबुराम समूह उपेन्द्र समूह भनेर भनिएको थियो त्यसमा अब खास गरी पूर्व राजपाहरू सङ्गठित हुँदैछ भन्ने चाहिँ कुराहरू पनि छ वास्तवमा तपाईँहरू ता पूर्व राजपाबाट हुनुहुन्छ तपाईँहरू सङ्गठित हुँदै हुनुहुन्छ तपाईँहरूको बैठकहरू पनि बसिरहेको बसियो भन्ने कुराहरू छ मिथ्या कुरा हो जनता समाजवादी पार्टी साँच्चै विभिन्न पूर्व समूहहरूको एउटा समागम पार्टी हो यसमा धेरै पार्टीहरू मिसिए त्यो भनेको लोकतान्त्रिक तत्कालीन राजापा नयाँ शक्ति पार्टी अशोक राई नेतृत्वको त्यो सङ्घीय समाजवादी पार्टी थुप्रै पार्टीहरू मिलेर उपेन्द्र यादव नेतृत्वको फोरम ती सबै पार्टी मिलेर बनेको एउटा पार्टी हो झन प्रकाश अधिकारीजी नेतृत्वको पार्टी युवराज कार्केजी नेतृत्वको पार्टी तपाईँलाई यी सबै पार्टी मिलेर बनेको एउटा समागम पार्टी हो पार्टी एकीकरण गरिसकेपछि साविक पार्टीलाई विघटन गर्ने प्रचलन छ हामीले राजापालाई विघटन गरिदिउँ राजापा छैन तर केही राजपाबाट आका साथी त छौँ अस्तित्व त छ तसर्थ अस्तिको दिनमा पार्टीकै सल्लाह अनुसार जसपाको बैठककै निर्णयअनुसार अब समायोजनको कार्यहरू अधुरो अपुरो छ त्यसलाई पनि कसरी पुरा गर्ने तात्कालीन राजापा र तत्कालीन समाजवादी पार्टी बिचको समायोजनको कारणहरू अधुरापुर त्यसरी गर्ने दोस्रो कुरो तपाईँलाई पदनामको कुराहरू थियो अब साथीहरू त्यो पदाधिकारी समिति हो केन्द्रीय कार्यकारणी समिति त्यसमा सबै साथी कुनै न कुनै पदका साथी हुन्छ त्यो पदनामको कुरोलाई कसरी टुङ्ग्याउने यी दुईवटा विषय मेजर विषयका लागि तपाईँ राजपा पूर्व राजपाका साथीहरू एकपटक बसेर सामूहिक छलफल गर्नुहोस् न भनेर पार्टीकै सल्लाहमा हामी साँच्चै बसेका थियौँ त्यो समायोजन सकेपछि विघटित पार्टी विघटनै छ त्यसको गुट उपगुट केही अवशेष देखिनुहुन्न केही दिनसम्म दुई चारवटा नदी एक ठाउँ मिलेपछि केही परसम्म तपाईँलाई छुट्याउन सकिन्छ यो फलानु नदीको धारो यो फलानु नदीको धारो तर अझै अगाडि बढिसकेपछि सब पानी मिसिहाल्छ त्यस्तै ते हो अहिले केही दिनसम्म एउटा महाधिवेशनसम्म पूर्व पार्टीका ती अस्तित्वहरू अवशेषहरू देखा परिरहेको छ महाधिवेशन सम्पन्न भइसकेपछि पूर्व पार्टीका सबै अवशेषहरू आफै निमिट्यान्न नभएर जानेछ हजुर भनेपछि महेन्द्र यादव नेतृत्वमा जुन तपाईँहरूको पूर्व राजपाहरूको बैठक थियो त्यो पार्टीकै सल्लाह अनुसार त्यसले खास गरी समायोजनका लागि मात्रै यो कसैको नेतृत्वमा थिएन है सबै नेता हुन् राजपाबाट राजपा एकीकरण हुँदा आएका सबै साथी आफैमा नेता हुन् कसैको नेतृत्वमा थिएन त्यतिकै हामी चिया गर्न र यो दुईवटा एजेन्डामा कुरा गर्न जनता समाजवादी पार्टीको सल्लाहमै त्यो बैठक भएको थियो त्यसको न त कोही नेतृत्व गरेको थियो न त त्यसको कोही अध्यक्षता थियो न त्यसका कुनै बैठक रजिस्टर थिए त्यस्ता केही थिएन हजुर अब जसरी स्थानीय निर्वाचन मुखमा छ खास गरी अब तपाईँहरूको मध्य प्रदेशमा जुन पकड छ सब मध्य प्रदेशको सबभन्दा ठुलो दल पनि अहिलेको अवस्थामा भनेपछि अब चुनावमा बैठकमा यो चुनावमा कसरी जाने भन्ने कुराहरू के कसरी निकुला त अब गठबन्धन छ जुन गठबन्धनसँगै जाने कि राजपा एक्लै जसपा एक्लै जाने कि लोकसपासँग अथवा लगायत अन्य दलसँग सहकारी त्यस्ता विषय सबैद्वार खुल्ला छ सबैद्वार खुल्ला भन्नाले हामीले निर्वाचन निर्देशिका पारित गरेका छौँ त्यो निर्वाचन निर्देशिकामा हामीले गठबन्धनको बारेमा त यतिसम्म भनेका छौँ केन्द्रीय तहमा गठबन्धन भएको बाहेक स्थानीय तहमा पनि सबै प्रकारको गठबन्धन गर्न सकिनेछ त्यही अनुसार जाने होइन कुनै कुनै ठाउँमा त यस्तो पनि गठबन्धन हुन सक्दछ र हुने पनि गरेको छ मालिनुहोस् स्थानीय कुनै वडामै मेरो पार्टीको वडा अध्यक्ष अर्को कुनै पार्टीको वडा सदस्य बिच तालमेल भयो भने र ठिकै छ सँगै चुनाउ लडौँ भन्ने घोषणा भयो भने त्यो गठबन्धनलाई पनि त्यही वडाभन्दा माथिल्लो एक त माथिको निकाय अथवा अर्थात् पालिका समितिले त्यसलाई अनुमोदन गर्यो भने त्यो गठबन्धन पनि मान्य हुने हामी सबै प्रकारका गठबन्धनका बाटोहरू खोलेका छौँ त्यो नगरपालिका गाउँपालिका स्तरमा पनि हुनसक्ने र त्यो केन्द्रीय स्तरमा पनि हुनसक्ने केन्द्रमै चार पाँच चार पार्टीको अहिले एउटा गठबन्धन छ चा। चार पार्टीले टुङ्ग्यायो भने त्यो पनि हुनसक्ने त्यो सबै छ तर त्यस्तो गठबन्धन भएन भने जनता समाजवादी पार्टीका का कार्यकर्ता पछिल्लो पाँच वर्षदेखि लगातार अनवरत जनताका बिचमा गएर काम गर्दै आएका छन् पार्टी आफ्नो घोषणापत्र अनुसार पार्टी आफ्नो विचार र सिद्धान्त अनुसार भ्रष्टाचार निर्मूलीकरण हाम्रो सिद्धान्त हो विकास हाम्रो सिद्धान्त हो सुशासन हाम्रो सिद्धान्त हो यी सब उद्देश्य लिएर हामी निर्वाचनमा जान्छौँ र गठबन्धन भए पनि जय जय नभए पनि जय जय जनता समाजवादी पार्टी एक्लै चुनाव लड्न पनि तयार छ हजुर तर गठबन्धन गरेर जाँदा जसपाले घाटा कि नाफा जनता समाजवादी पार्टी एउटा समाजसेवी पार्टी हो यसले व्यापार गर्दैन घाटा र नाफाको मतलब छैन हाम्रो सिद्धान्त स्थापित हुनुपर्दछ सिद्धान्त स्थापित भएको खण्डमा हामी गठबन्धन पनि गर्छौँ भएन भने हामी एक्लै पनि लड्छौँ हजुर तर गठबन्धनको जुन कुरा छ अहिले जुन चार दलीय गठबन्धन छ यो गठबन्धन स्थानीय तहमा जाने जसरी कि अब काङ्ग्रेसमा पनि विभिन्न किसिमका धारहरू छन् यो स्थानीय निर्वाचनमा कहीँ कुनै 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 कुन नेताले यसको विरोध पनि गरिरहेका छन् कसैले अब गठबन्धन गरेरै जानुपर्छ भन्ने पक्षमा छन् ज यदि गठबन्धन गरेरै गयो भने तपाईँहरूको सिट सङ्ख्या जुन अब तपाईँहरूको जुन वर्चस्व छ मध्य प्रदेशमा तपाईँहरूलाई घाटा तपाईँहरूको जो सिट सङ्ख्या कम हुन्छ जस्तो लाग्दैन काङ्ग्रेस पार्टी नै त्यस्तै हो मुन्डे मुन्डेमा तर भिन्न कुनै नेताले होइन गठबन्धनमा जोड दिनु भएको छ कुनै नेताले गठबन्धन गर्ने हुँदैन भन्दै हुनुहुन्छ उहाँहरूको सामूहिक निर्णय नआउँ जेलसम्म त्योबारे त टिप्पणी गर्नु नै बेकार छ जहाँसम्म जनता समाजवादी पार्टीको कुरो छ जनता समाजवादी पार्टी विगतमा एकजना सनकी शासकबाट एकजना तानासा सनकले चलाउने शासक अर्थात् केपी शर्मा ओलीको त्यो सल्तनतलाई उन्मुक्त गरायो आम नेपाली जनतालाई केपी ओलीजीको सनकबाट राज्यलाई उन्मुक्त गरायौँ सबभन्दा पहिले पुस पाँच गतेको त्यो संसद विघटनको प्रतिगमनका लागि सडकमा आउने पार्टी नै जसपा नेपाल हो जसपा नेपालले त्यसरी गराउँदा त्यसपछि हामीले नै यो गठबन्धनको जणक हौँ जनगठबन्धन बनायौँ र शेरबहादुर देवाजीको पक्षमा माहौल बनाएर सडक आन्दोलन गरेर आज यो सरकार निर्माण गराएको छौँ पछिल्लो दिनमा निर्वाचनमा गठबन्धन गर्ने अभ्यास पनि एउटा भइसकेको छ तपाईँलाई दृष्टान्त दिउँ राष्ट्रसभाको उन्नाइस सिटमा हामी निर्वाचन लडेका थियौँ अठारवटामा विजय प्राप्त गऱ्यौँ त्यस्तै ते भोलिका निर्वाचनहरूमा पनि गठबन्धन भएरै चुनाव लडौँ नभए अझै पनि ती प्रतिगामी तत्त्वहरू सलबलाइरहेका छन् त्यसले फेरि पनि त्यस्तो सनक र सनकी काम गरेर देशलाई कब्जामा लिन सक्दछन् त्यही भएर देशको रक्षार्थ लोकतन्त्रको रक्षार्थ संसद व्यवस्थाको रक्षार्थ प्रेस स्वतन्त्रताको रक्षार्थ यो गठबन्धन नै आगामी कमसेकम कम एक संसदीय निर्वाचनसम्म कायम राखौँ भन्ने उद्देश्यका साथ जसपा लागेको छ यो सिङ्गो जसपाको विचार हो काङ्ग्रेस जस्तो मुन्डे मुन्डे होइन है यो सिङ्गो जसपाको विचार हो यो हाम्रो पार्टीको बैठकको निर्णयहरूको पनि विचार हो त्यही भएर हामी स्थानीय तहको निर्वाचन पनि गठबन्धन भएर जाउँ जहाँसम्म नाफा घाटा कम बढी यो कुनै ठुलो कुरो होइन गठ गठबन्धन गऱ्यौँ भने एक सिट हामीले पनि गुमाउन सक्छौँ बढी उहाँले पाउन सक्नुहुन्छ कहीँ एक सिट हामी बढी पाउन सक्छौँ र विश्वास राखौँ त्यसरी गठबन्धन भएर निर्वाचन लड्यो भने निर्वाचनको परिणाम गठबन्धनको पक्षमा हुन्छ पूर्ण पक्षमा हुन्छ भनेपछि जसपाको जोड गठबन्धनमै छ गठबन्धन गरेरै चुनावमा जानुपर्छ भन्ने जा तपाईँहरूको निष्कर्ष जसपाको पहिलो इच्छा त्यही हो तर त्यो गठबन्धन भन्ने कुरो त एकले भनेर त मात्र हुँदैन ताली एक हातले त बज्दैन दोस्रो हातले पनि बजाउनुपर्छ दोस्रो हात भनेको त अन्य तिनजना दल पनि छन् ती भनेको छन, नेकपा माओवादी केन्द्र ती भनेको नेकपा एकीकृत -एक समाजवादी र नेपाली काङ्ग्रेस उहाँहरूले चाहनुभयो भने गठबन्धन हुन्छ उहाँहरूले नचाहेको खण्डमा पाँच वर्षदेखि मेरा कार्यकर्ताहरू एक दिन निर्वाचन हुन्छ मैले पुर्याएको सेवा बापत यी सेवा गराई जनताले मलाई मत दिन्छन् म निर्वाचित हुन्छु भन्ने विश्वासका साथ अनवरत जनता जनताबिच काम गरिरहेका छन् पार्टी एकले आफ्नै बलमा चुनाव लड्छ जित्छ पनि मधेसको सबभन्दा मधेस प्रदेशको त सबभन्दा ठुलो पार्टी हो नै फेरि रहन्छ र यसपटक पुरै हिमाल पहाड मधेस सबै ठाउँमा हामी अपेक्षाकृत राम्रो परिणाम ल्याउँछौँ यदि मानौ गठबन्धनभित्रका दलहरूसँग चुनावमा यो स्थानीय चुनावमा सँगै जान अवस्था भएन काङ्ग्रेस यसरी अब दू, ढुलमुली अवस्थामा छ भएन भने तपाईँहरूको तपाईँबाट फुटेर गएको अथवा छुटिएर गएको लोकसभासँग सम्भावना कतिको छ स्थानीय तमा हुनसक्छ होला तर केन्द्रीय स्तरमै तपाईँलाई नेकपा एमाले र लोकसभासँग तत्काल जीवनमै हुन्न होला भन्ने छैन तर तत्काल ती प्रतिगामी शक्तिहरूसँग प्रतिगाम लोकसभा पनि प्रतिगामी, लो प्रतिगामी। अठार दिन मन्त्री बन्न गए ओलीको होस्टेमा हैसे मिलाए हामी सँगै तपाईँलाई आन्दोलन गरे ल ठिक छ पुष पुष्पाच गतेको प्रतिगमनको विरुद्धमा ठुल्ठुला भाषण गरे ती भाषणहरू तपाईँसँग पनि स्वयं राजेन्द्र महतो शरद भण्डारी महन्त ठाकुर सबैको भाषण तपाईँसँग सुरक्षित छ होला र त्यो अठार दिनको मन्त्री पदको लागि त आफ्ना ती सबै भाषणहरू साटे प्रतिगमनका साथ दिएपछि प्रतिगामी भन्नु परेन यो निर्वाचनमा केन्द्रीय स्तरमा त्यस्तो गठबन्धन हुने मैले त छाँटकाँट देखेको छैन हजुर भनेपछि लोकसभासँग यो स्थानीय निर्वाचनमा खास गरी केन्द्रीय लेभलमा ले त्यस्तो किसिमको सहमतिको सम्भावना छैन स्थानीय तहमा यदि नेताहरू आफ्ना त्यहाँका प्रतिनिधिहरूले चाह्यो भने गर्न सक्छन् स्थानीय लेभलका साथीहरू उम्मेदवारहरूले आफ्नै स्तरमा कुनै प्रकारको गठबन्धन गर्नुभयो भने जुन स्वायत्त पार्टीले दिएको छ तपाईँलाई स्थानीय तहमा पनि हुनसक्छ त्यस्तो लोकसपासँग भयो भने आश्चर्य नमान्नु होला नभए केन्द्रीय तहमा लोकसभासँग कुनै प्रकारको गठबन्धन यो निर्वाचनमा त म देख्दिनँ हुँदैन यो निर्वाचन भन्नाले स्थानीय तहको मात्रै कि प्रदेश र सङ्घको निर्वाचनमा पनि यो सङ्घीय निर्वाचनसम्म नैको कुरा हो आए... अहिले त प्रदेश अहिले त तपाईँलाई स्थानीय निर्वाचन आशामा छ भनेपछि यो जसरी आगामी वर्ष आ, निर्वाचन वर्ष भनेर भनिएको छ यो निर्वाचन वर्षमा सम्भव छैन अर्को निर्वाचन वर्षमा हुन सक्ने सम्भावना अब त्यो सम्भावना त त्यति दूरदृष्टि राखेको भए त हामी यहीँ हुन्थ्यौँ त्यस्तो दूरदृष्टि त छैन हामीसँग तर आसन्न निर्वाचनहरूमा अहिले लोसपा र एमाले यो दुईवटा पार्टीसँग कुनै प्रकारको चुनावी गठबन्धन हुने आश छैन हजुर अब यो चुनावको मुखमा खास गरी जनप्रतिनिधिहरू अहिले दल बदल गरिरहेको अवस्था छन् तपाईँकै पार्टीका जुन, जुन का का पार्टी अब वीरगन्ज जुन मध्य प्रदेशका एउटा मात्रै महानगरपालिका हो त्यसका मेयरसहित कतिपय सदस्यहरू एमाले प्रवेश गऱ्यो पार्टीले अब उहाँहरूको गुनासो पनि फेरि त्यस्तै छ कि पार्टीले हाम्रो सम्मान गरेन अथवा त्यो किसिमको हाम्रो बदनामै गर्न खोज्यो जुन उहाँ मेयरकै जुन किसिमको गुनासोहरू छ वास्तवमा पार्टीले किन उहाँहरूलाई राख्न सक्नु भएन हाम्रो पार्टीमा धेरै मान्छे आएको पनि तपाईँकै सञ्चार माध्यममा हेर्नु होला जनता समाजवादी पार्टीले विगतका दिनहरूमा जति प्रवेश गराएका छन् पार्टी प्रवेश त्यति त मधेसमा अन्य पार्टीले गराएको जस्तो मलाई लाग्दैन तपाईँकै सञ्चार माध्यमको पछिल्लो रेकर्ड पल्टाएर हेर्नुहोस् त्यही भएर हाम्रो पार्टीमा प्रवेश गरेको पनि चर्चा नहुने एकजना पार्टी छोडेर गए र तिनी अहिले आसन्न त्यो थिए के भन्छ मेयरै थिए र मेयर भएपछि उनले गरेका नराम्रा कामहरूका खातिर उनी आलोचित थिए पार्टीले त्यसरी एकजना बदनाम अथवा आलोच्य व्यक्तिलाई पुनः टिकट दिन्छ भन्ने उहाँले ग्यारेन्टी नै राख्नु भएन उहाँलाई अब त्यो पदसँग कुर्सीसँग टाँसियो उहाँको जिउ त्यो कुर्सीमा फेरि बसौँ अनि कहिले टिकट देला जसले नदिएपछि दे ओलीजीले देला कि ओलीजीको त मधेसमा त्यस्तै आलोचित पार्टी छ उहाँलाई उम्मेदवार पाउन अलिअलि गाह्रो छ <coughs> अनि उहाँले लानुभयो उहाँलाई जय जय बधाई छ धन्यवाद छ भनेपछि वीरगञ्जका मेयर जस जस्ता अब अन्य प्रतिनिधिहरू जाँदा जसपालाई त्यसको खासै असर परेको छैन जनता समाजवादी पार्टीमा प्रवेश गर्ने आकर्षण छ थोरै टिकटका लोभमा कोही जान्छन् भने विजय सराबकी जस्ता गए अब कोही जाँदैनन् त्यस्ता गए भने पनि भिरबाट लडेकोलाई के भन्छ नि कहाँ राम राम भन्न सकिन्छ कहाँ थाप्न सकिन्न विजय सराबकीजीलाई हजुर अब जसरी अब खास गरी सङ्घीय सरकारको कुरा गरौँ यो जसपा यो सरकारमा करिब पाँच छ महिना भएदेखि छ अहिलेसम्म मधेसका के के मुद्दाहरू पुरा गरायो जसरी अब तत्कालीन अवस्थामा लोसपा अथवा तत्कालीन अवस्थाका जुन मोहन ठाकु नेका नेताहरू अठार दिनका लागि भए पनि जुन सरकारमा गयो त्यति बेला त्योभन्दा अगाडि अगावै तपाईँको पार्टीका अध्यक्षबाट यस्तो अभिव्यक्ति आयो मधेसका के के मागहरू पुरा गर्लान् ओलीले तर अहिले तपाईँहरू पाँच महिनाभन्दा बढी समयसम्म बसिरहनु भएको छ अहिलेसम्म मधेसी के के मागहरू पुरा भयो जुन जनताले सोच्छन् के भन्नुहुन्छ यसको बारेमा पनि पार्टीको समितिहरूको बैठकहरूमा कुरो उठ्यो हामी यी समायोजनका कुरा यी साङ्गठनिक कुराहरू गरिरहँदा साँच्चै सैद्धान्तिक कुराहरूको पनि सबै मन्त्रीलाई यो बैठकले निर्देशन पनि दिएको छ मन्त्री परिषदमा नागरिकता विधेयक लाल आयोगको प्रतिवेदन सार्वजनिकीकरण संविधान संशोधन यी जस्ता कुराहरू राजमन्दिर रिहाई यी सबै कुराहरू तपाईँलाई अब यो सरकारबाट जोड जोरदोरले उठाउनुहोस् र छिटोभन्दा छिटो खास गरेर यो पन्ध्र गतेभन्दा पहिले निर्वाचन आचार संहिता लाग्नुभन्दा पहिले यी कार्यहरू फते गर्नुहोस् भनेर निर्देशन भएको छ मलाई लाग्छ नागरिकता विधेयक त संशोधनसहित हाम्रै पार्टीको सलफलसहितको संशोधनसहित तपाईँलाई अब संसदमा आउला संसदै ओलीजीले चल्न दिनुहुन्न त्यो एउटा गाह्रो गरेको छ तर छिटैभन्दा छिटै हामी आफ्ना माग र मुद्दाका आधारमा समावेश भएका थियौँ न्यूनतम साझा कार्यक्रममा आफ्ना माग र मुद्दा टिपाएर हामी यो सरकारमा सामेल भएका छौँ न कि खालि कसैलाई प्रधानमन्त्री कसैलाई मन्त्री बनाउनको लागि हो मुद्दा र सिद्धान्त हाम्रो पुरा होस् भन्ने हामीले सरकारमा सहभागीहरूलाई पनि पार्टीले निर्देशन गरेको छ हजुर अब यसै बिचमा खास गरी जसपाले मन्त्री हेरफेर गर्ने पनि कुरा छ मन्त्री बोलाउने अथवा अर्कोलाई पठाउने भन्ने कुराहरू पनि छ यी विषयहरू पनि छ कि मन्त्रीहरू लोकसेवा पास गरेर त गएका छैनन् होलान् पार्टीको हितमा जनताको हितमा पार्टीको नीति सिद्धान्त विचार अनुसार सरकारमा रहेकाहरूले काम गरे फेर भने उहाँहरू नै निरन्तर मन्त्री रहनुहुन्छ नभए त पार्टीलाई जहिले पनि अधिकार छ मन्त्रीलाई हेरफेर गर्ने अधिकार पार्टीसँग सार्वभौम जहिले पनि छ तर अहिलेको अवस्थामा फेरि फिर्ता बोलाउने भन्ने कुराहरू छ अर्को अर्को नयाँ नयाँले पठाउने अहिले त्यस्तै चर्चा त पार्टीभित्र भएन बैठकहरूमा पनि कुनै प्रकारको त्यस्तो भएन तर आवश्यकता परेको खण्डमा पार्टीले फिर्ता बोलाउनु पनि सक्छ भनेपछि अहिलेका जसपाबाट मन्त्री बनेकाहरू उहाँहरू पार्टीको सिद्धान्त अनुसार निर्देशन अनुसार काम गरिरहेको छ अहिलेसम्म ठिक छ सबै मन्त्रीको कार्य मूल्याङ्कन ठिक छ सङ्घीय मन्त्रीहरूको त्यही भएर सङ्घीय मन्त्रीमा अहिले तुरुन्तै त्यस्तो विचार पार्टीले बनाइसकेको छैन तर पार्टी हो परेको खण्डमा फेरबदल गर्न सक्छ हजुर अब हामी अन्त्यतिर छौँ जसरी कि अब हामी होलीको जुन रङको पर्व होलीको मुखमा छौँ खास गरी यस अवसरमा तपाईँ के भन्न चाहनुहुन्छ चाह। असत्यमाथि सत्यको विजय हुन्छ भन्ने उद्देश्यका साथ हामीले होलीका दनदेखि होली, होली मनाउँदछौँ यो एउटा सद्भावको पनि हो देशमा कोही काखापाखा छैनन् कुनै वर्ग विभेद हुनु हुँदैन कोही कहीँको भूगोलको आधारमा लिङ्गको आधारमा क्षेत्रको आधारमा कुनै प्रकारको भेदभाव हुनु हुँदैन भन्ने उद्देश्यका साथ पनि यो होली पर्व मनाइन्छ खास गरेर मधेसमा त यो फगुवा एकदमै एउटा प्रचलित र एउटा पहिचानसहितको पर्वको रूपमा स्थापित छ यो होलीको शुभ अवसरमा तपाईँको सम्पूर्ण दर्शक पाठक वृन्दमा शुभकामना दिन चाहन्छु हजुर मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका केन्द्रीय कार्यकारिणी समिति सदस्य एवं मधेस प्रदेशका प्रदेश सभा सदस्य मनिष सुमन